शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी। त्यसले गर्दाखेरि यो चाहिँ श्रीजङ्गा लिपि अथवा फाल्गुन्द लिपि नभएर जुन अहिले प्रचलित लिपि छ त्यो चाहिँ याहाङ लिपि, याहाङले नै आविष्कार गर्नुभएको, सृष्टि गर्नुभएको कुरा हो। त्यसो भएको हुँदा याहाङ कालदेखि नै यो धर्मको जग बस्यो र यो धर्मको विकास हुँदै आयो। तर यो एउटा कुरा के छ भन्दाखेरि जस्तो प्रकृतिको नियम, अब 12 घन्टाको दिन र 12 घन्टाको रात भने जस्तै यो मानव जीवनमा पनि यो भाव चक्र भनेर छन्। यो संसारको भाव चक्र छन्, कहिलेको हिउँदो, कहिलेको बर्खा, कहिलेको झरी, कहिलेको घाम, कहिलेको चाहिँ जो के अरे रात, कहिलेको दिन, होइन यस्तै। त्यसो भएको हुनाले यो भाव चक्रसँग घुम्दै जाँदाखेरि त्यही समुदाय, त्यही जातिहरू कहिले सभ्यताको चरमचुलीतिर र कहिले असभ्यताको खाडलतिर यस्तै हुँदो रहेछ। यो चक्र घुम्दै जाँदाखेरि, चक्रमा घुम्दै जाँदाखेरि त्यसले गर्दाखेरि आज जति पनि कतिपय साथीभाइहरूले के भनेदेखि यो जस्तै फाल्गुन्दले निकालेको धर्म हो भन्छ, कतिपय नबुझ्ने साथीहरूले, कतिपयले जुन के अरे यो वेद जस्तै फाल्गुन्द निकालेको त्यो हो नि भन्छन् हाम्रो फेदाङमा दाजुभाइहरूले, होइन। तर त्यतिखेर मात्र नभएर यो चाहिँ याहाङ कालदेखि नै भए आएको हुनाले यो याहाङ लिपि, याहाङ के अरे याहाङ कर्म, याहाङ संस्कार हो, याहाङ संस्कृति हो। त्यसले गर्दाखेरि यसरी नै हामीले चाहिँ बुझ्नुपर्छ। तर यसको नाम चाहिँ पहिला महागुरुको पालामा चाहिँ सत्यहाङमा भनेर एउटा 1988 सालको 5 तारिकको लबरेमा 1710 लिम्बुवानको गण्यमान्य बुद्धिजीवीहरूलाई भेला गराएर एउटा ठुलो बृहत याक्थुङ चुम्लुङको अथवा किराँत चुम्लुङको एउटा आयोजना गर्नुभएको थियो। त्यो चुम्लुङले 7वटा प्रस्तावहरू ल्याएर जुन निर्णय गर्नुभएको थियो, अनि निर्णय गरेर अनि त्यहाँदेखि जस्तो अब त्यो कुरालाई चाहिँ हामीले समाजमा अब लागू गर्दै जानुपर्छ भन्ने उद्देश्यले त्यो नीति अवलम्बन गर्यो। तर वास्तवमा त्यो पनि एउटा सीमित एउटा जुन कागजमा मात्रै रहनु पुग्यो, किनभने त्यो कार्यान्वयनमा आउन सकेन। ती निर्णय गर्ने ठुला बडाहरू पनि त्यतिखेर जुन त्यो कार्यभरि मात्रै निर्णय गरे, घरमा गएपछि यथावत आफ्नो त्यस्तो हुँदै आउँदाखेरि अब अलिकति यो अधुरो र अपुरो नै रह्यो। त्यसैले अब अहिले वर्तमान गुरु आएर हामीलाई यसरी शिक्षा दिइरहनु भएको छ र किराँत धर्म भनेर वर्तमान गुरुको पालामा आउँदा 2036 सालमा मात्रै नामाकरण भयो हो। ठिक 2036 सालमा आइपुग्दाखेरि मात्रै यो किराँत धर्म भनेर नामाकरण भई संस्थागत रूपमा यसलाई मान्यता प्राप्त भयो। गुरुले यति लामो व्याख्या विश्लेषण गरिरहनु हुँदाखेरि यो भनेको चाहिँ पृथ्वी सृष्टिकालदेखि अहिलेसम्मको आउँदाको एउटा व्याख्या रह्यो, होइन गुरु? संक्षेपमा अब यसलाई अझ गहन अध्ययन गर्नको लागि अथवा गहन अझ विश्लेषण गरेर जानको लागि यसको निकै समय लाग्छ। हामी यिनै विषयसँग सम्बन्धित रहेर कुनै समयमा फेरि विषयमा हामी कुराकानी गर्नेछौँ। अहिले भने जस्तै यो समयसम्म आइपुग्दाखेरि किराँत धर्मको नामाकरण भनेर लगभग विक्रमसम्म 2036 सालदेखि मात्रै भयो। त्यही भएर पनि अलिकति नयाँ धर्म हो कि भन्ने प्राय धेरैलाई भान छ कि अहिले विश्वमा जसरी चिनिएका धर्महरूमध्येमा किराँत धर्म यहाँले भन्नुभयो अनुसारको जुन यो मन्थुम, यो त्यहाँका पात्रहरू अथवा त्यो बेलाका देवदूतहरूको साल सम्बत मिति कहिले हो त्यसको कुनै यकिन छैन। पृथ्वी सृष्टिकालदेखिकै कुरा रह्यो, होइन? तर पछिल्लो समय चाहिँ किराँत धर्म भर्खरै मात्रै आएको धर्म हो, नयाँ धर्म हो भन्ने धेरैको आम बुझाइ छ। सरस्वती गुरुले अघि पनि भनिहाल्नुभयो यो भर्खरै नामाकरण भएको तर योभन्दा अगाडि नै आइसकेको भन्ने कुरा हो, होइन? अब धर्मको एउटा ग्रन्थ सामजिक मन्दुम भनेर चिनिन्छ। सामजिक मन्दुममै गुरुले अहिलेसम्म भन्नुभएको कुराहरू उल्लेख छन्, होइन गुरु? अब यो धर्म यो यसरी सामजिक मन्दुममा पनि अहिले हाम्रो यो यहाँले भन्नुभए अनुसारको किराँत धर्मले अङ्गीकार गरेको एउटा र लिपिबद्ध गरेको सामजिक मन्दुम र येबा फेदाङमा साम्बाहरूले फलाग्दै आएको मन्दुममा
के समानता भिन्नता के छ गुरु र यो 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 र त्यो सँगको कुनै मेल सम्बन्ध छ कि छैन गुरु त्यो चाहिँ? यो यस्तो हुन्छ, यो सबभन्दा पहिलो कुरो थुङसाप र पेसा भनिन्छ। सबभन्दा पहिलो कुरो त वचन नै हो, सबभन्दा पहिलो त वचन नै हो। बोलेपछि मात्रै लेखिन्छ र त्यसले गर्दाखेरि माङहरूले बोलेको थियो, त्यसलाई लिपिबद्ध गरायो। त्यही लिपिबद्ध याहाङकै कालमा भनौँ न, याहाङले बोल्नुभयो, याहाङले आविष्कार गर्नुभएको त्यही याहाङकै शब्द बोलीहरू, धर्मका दर्शनहरू त्यही लिपिमा आबद्ध अथवा लिपिमा उल्लेख गरियो। अनि त्यो लिपिमा उल्लेख गरेपछि अब त्यो लिपि साम्जिक मुन्दुमको अथवा वेद ग्रन्थको चाहिँ एउटा पवित्र वेद ग्रन्थको चाहिँ स्थापना भयो। त्यो कुरोलाई चाहिँ अब हुँदै आउँदा के कालमा त्यो लोपोन्मुख अवस्थामा पनि पुग्यो। फेरि उत्थान भयो, फेरि लोप भयो, फेरि उत्थान भयो। यस्तै यस्तै क्रमसँगै आउँदै गर्दा फेदाङमा साम्बाजीहरूले सबभन्दा याहाङले स्थापना गर्नुभएकै 1 नम्बरमा जम्मा 8वटा विधा छ। 1 नम्बरमा मैगो अंशिमाङ जस्तो यो अवतार युग पुरुष भयो। दोस्रोमा फेजिकुम फेदाङमा आउँछ। तेस्रोमा सावाला साम्बा आउँछ। अनि चौथोमा येबा आउँछ। अनि 5औँमा यमानी आउँछ। अनि फेरि 6औँमा येबुङ येबा, 7औँमा येबुङ यमा र 8औँमा सिधा साम्बा आउँछ। मैगुम अंशी भनेको युग पुरुष भयो, अवतारी महात्मा महापुरुष भयो। त्यहाँदेखि मुनि भनेको फेजिकुम फेदाङमा, फेजिकुम फेदाङमाले चाहिँ के काम कर्तव्य र अधिकार दिएको छ भने यहाँले तिमी फेजिकुम फेदाङमाले लिपिबद्ध साम्जिक मुन्दुमलाई वेदलाई वाचन गरेर सम्पूर्ण यो समुदायमा जन्म पूर्वदेखि मृत्यु पर्यन्तसम्मको कर्म संस्कार, बिहे कर्मदेखि लिएर माङ्गेन्ना कर्म, सापोक चोमेन कर्म, नौरान कर्म, याङदाङफोङ माहरू, मेकिम कर्महरू एकदमै शुद्ध र पवित्र रहेर अभक्ष्य चिज सेवन नगरी, मादक पदार्थहरू नसालु चिज सेवन नगरी, भोग बलि पूजा नगरी, कुनै पनि हिंसा कर्म नगरी शुद्ध रहेर चाहिँ कर्म गर्दै जानु फेजुकुम फेदाङमाको काम कर्तव्य र अधिकार भनेर ती नै याङले बताउनु भएको छ। र अब फेजुकुम फेदाङमादेखि सावाला साम्बा आउँछ। सावाला साम्बा भनेको चाहिँ कवि हो, नेपालीमा कवि भनिन्छ, हाम्रो भाषाबाट सावाला साम्बा भनिन्छ। हो, सावाला साम्बाले चाहिँ जस्तो मुन्दुमरलाई एउटा लयबद्ध मुन्दुमलाई सङ्कलन गरेर लयबद्ध रूपमा गाएर सम्पूर्ण दर्शकहरूलाई सुनाउने, पृथ्वी कसरी भयो, आकाश कसरी भयो, तपाईँको चन्द्र सूर्यहरू कसरी भए, 33 कोटी तारागण कसरी भयो, हावा कसरी भयो, अग्नि कसरी भयो, जल कसरी भयो, यी पञ्चतत्त्व कसरी भएर 25 प्रकृति कसरी भयो, यिनै कुरा। अनि त्यसपछिको मानव सृष्टि कसरी भयो अथवा चराचर पशु प्राणी कसरी भए, त्यसपछि मानव सृष्टि किन बन्नु पर्यो, कसरी भयो भन्ने बारेमा यिनै कुरालाई चाहिँ एउटा लिपिबद्ध गरेर एउटा कथाको रूपमा यसरी सुनाउने हो उहाँको काम कर्तव्य पनि यो फेजुकुम के अरे सावाला साम्बाको हो। यसरी जन्जको सुनाउने अनि सबैलाई त्यो सृष्टिको गाथाहरू सबैलाई जन्जको अवगत गराउने र जान्ने बनाउने हो सावाला साम्बाको काम कर्तव्य अधिकार भनेको। उहाँले पनि त्यो हिंसा गर्ने होइन, तङ्बा खाएर बस्ने होइन, अनि त्यसपछि बस्ने हो, अनि कथा सुनाउने हो, सबैलाई आनन्द दिलाउने हो है। अनि त्यसपछि येबा
येबा र येमा हुन्छ, येमानी पनि हुन्छ, येबा पनि हुन्छ। महिला हो भने येमानी भनिन्छ, पुरुष हो भने येबा भनिन्छ। येबा र येमानीहरू पुरुष मात्र होइन, त्यसैले नै हामी एउटा पुरुष र महिलामा समानता भन्ने कुराहरू त्यही हो, पहिलादेखि नै यसरी हुँदै आएको। र येमानी येबाहरूले चाहिँ यो कोही लडी मर्छन्, कोही झुन्डी मर्छन्, कोही बगेर मर्छन्, कोही काटिएर मर्छन्, अनि कोही चाहिँ नि अब सुगुत फङ्गत भन्छ नि, डेलिभरी भएर सुतकको अवस्थामा मृत्यु हुन्छन्, यसलाई सुगुत भनिन्छ। यी यस्ता उहाँहरूलाई चाहिँ मन्साउने, हटाउने होइन, हटाउने काम, अनि छेक्ने काम, थुन्ने कामहरू त्यस्तो खालको कर्म गर्ने येबा येमाहरूले गर्ने। अनि येबुङ येबा येबुङ येमाहरूले चाहिँ अब शोकाकुल परिवारलाई के गरेर आनन्द दिलाउने त भन्दाखेरि यिनी सृष्टिका गाथा कुराहरूलाई गाएर एउटा लयबद्ध हात पारे लयमा गाएर उहाँले एउटा आनन्द दिलाउने। अनि मुन्दुमै गाएर, अनि मुन्दुमै गाएर उहाँहरूले फुललाई जगाउने र फुललाई ओइल्याउने, कलशमा राखेको फुललाई झलक्क जगाउने र ओइल्याइदिने हो, त्यस्तो गर्ने चाहिँ क्षमता भएको येबुङ येबा येबुङ येमाहरू यसरी नै गरेर अनि त्यहाँदेखि त्यो कर्म काम उहाँले गर्नुहुन्थ्यो। र अब सिधा साम्बाले चाहिँ के गर्थ्यो, ऊ डक्टर हो, हाम्रो भाषाबाट सिधा साम्बा भन्छौँ, नेपालीमा डक्टर। उहाँले चाहिँ के भनेदेखि अब जडीबुटीहरू, सम्पूर्ण जडीबुटीहरू अध्ययन गरेर अनुसन्धान गरेर अनि मन्त्रयुक्त या त मुन्दुमयुक्त गरेर उहाँले चाहिँ बिरामीहरूलाई उपचार गर्ने काम गर्नुहुन्थ्यो। त्यो जिम्मा विभागी भनेको सिधा साम्बाको। र 8वटा यसरी विधा सृजना गरेर याङले अनि त्यसरी काम कर्तव्य अधिकारहरू सुम्पिदिनु भएको कुराहरू छन्। त्यसले गर्दाखेरि तर पछि अन्तिममा गएपछि यो एउटा मनोकल्पित भनौँ न, मनगढन्ते यसो चाहिँ गर्नुपर्छ साथीहरू। अब उनीहरूले अब त्यसरी कर्म गर्दा गर्दा कता अब भोग तिर्खामा लाग्यो होला, अलिक समस्या पनि भयो होला, त्यसो हुँदाखेरि त यसो गरेर गर्नुपर्छ भनेर एउटा चाहिँ जो के अरे भोग बलि पूजा गर्नुपर्छ भने चाहिँ यो मनगढन्ते। अर्को कुरो के पनि भइदियो भने हामी मुन्दुम एउटै छ, सृष्टिगाटा एउटै हो, मुन्दुम एउटै हो, शब्द एउटै। तागना बुमाङ फेदाङमाले पनि पुकार्नुपर्छ, तागना बुमाङ येबाले पनि के अरे साम्बाले पनि पुकार्नुपर्छ, तागना बुमाङ येबाले पनि ल्याउनुपर्छ। अब सुरु भनेको चाहिँ तागना बुमाङ नै हो, मुसुलु मुबे वामाङ नै हो, पोरोम यमाङ नै हो, सृष्टि बनाउने एउटा भनेको। त्यो त फेदाङमाले पनि त्यही पुकार्नुपर्छ, साम्बाले पनि त्यही पुकार्नुपर्छ, येबाले पनि त्यही पुकार्नुपर्छ। त्यसो भएको हुनाले मुन्दुम पृथक होइन, मुन्दुम फरक होइन। तर एउटा बिचमा मुन्दुम कहाँ बिग्रियो भन्दाखेरि उहाँहरूले पछिल्लो पुस्तामा आइपुग्दा उहाँहरूले के भन्दा मैले अघि भने नि माबुवाङको पालामा आइपुग्दा अब त्यहाँदेखि चाहिँ यसो पो गरौँ हो भने एउटा मनोकल्पित एउटा सोच बनाएर चाहिँ उहाँहरूले त्यो एउटा यो भोगबली पूजाको सुरुवात गर्यो। सुरुवात भएर आएपछि त्यहाँदेखि बिग्रेर आयो। अब जाँड खाने, तम्बा खाने, रक्सी खाने, अनि त्यहाँदेखि थुतुरी बेद मात्रै गर्ने हो भन्ने कुराहरू होइन। थुतुरी बेदको सुरुवात चाहिँ कसरी भयो भन्दाखेरि नेपालमा किराँतकालीन अन्त्यपछि यहाँ विभिन्न कालहरू आयो, यहाँ राणाकालहरू आयो, यहाँ जन्जुकेर शाहकालहरू आयो। त्यो अवस्थामा रणबहादुर शाहको पालामा तपाईँको यो चैनपुरको अमलमा 10,000 ठेली किराँत वेद मुन्दुम इतिहासहरू आगो लगाइयो भन्ने कुराहरू छ हो रणबहादुर शाहको पालामा हो। त्यतिखेर चाहिँ त्यो चाहिँ के अभियान हो भन्दाखेरि यो देशको किराँतीहरूलाई चाहिँ अन्धो बनाउने एउटा अभियान हो त्यो। जब उनीहरूको जुन जो के अब सम्पूर्ण कुराहरू, इतिहासका कुराहरू, मुन्दुमका कुराहरू, संस्कार संस्कृतिका कुराहरू जब त्यसो गरिदिएपछि भने अब त्यो त स्वत उसको आँखा पट्टी बाँधियो नि त हो। यिनै कुराहरू त्यसले गर्दाखेरि यसरी जुन जो के अब
चैनपुरको अमलमा 10,000 ठेली पुस्तकहरू आगो लगाइयो भने सायद अरू ठाउँमा पनि त लगाइयो होइन, कतिपय भएका जन्जोको दस्तावेजहरू सबै आगो लगाएपछि हो त्यहाँदेखि चाहिँ एकदमै किराँतीहरू अन्धो भएर आइयो। म को हुँ चिन्नै सकिएन, जीवन के हो थाहा पाउन सकिएन। अर्काको लय लिएर अर्काको होरीमा अनि लाग्न थाल्यौँ। अनि त्यतिखेर कोही जनै लगाउने पनि भए, नीतिहरू कोही समृद्धि भएर बसे। त्यो चाहिँ पृथ्वीनारायण शाहको काल आइपुग्दाखेरि अनि त्यहाँदेखि त्यस्तो भएर जान्छु यहाँनिर एक आपसमा लडाइँ गऱ्यौँ, के अरे बाजी बस्यौँ, मादक पदार्थ सेवन गर्न सुरु गऱ्यौँ। अब त्यसले गर्दाखेरि मादक पदार्थ सेवन हामीमा थिएन पहिला। पछि यहाँ आर्यनहरूको नेपालको आगमन, यसको तिथिमिति हेर्ने पर्ने कुरा भयो। जस्तो हिन्दुस्तानबाट यो मुस्लिमहरूले हिन्दूहरूलाई जुन एउटा उहाँहरूको बिचको द्वन्द्व भयो, द्वन्द्व हुँदाखेरि मुस्लिमहरूको द्वन्द्वको कारणले, आक्रमणको कारणले हिन्दू समुदायहरू नेपाल प्रवेश भएर यहाँको यो वल्लो किराँत भन्छ मगरा तमुदीहरू, मगरा तमुदीमा आएर उहाँहरू बसेर त्यहाँदेखि एउटा गोर्खा राज्य भने स्थापना गरेर दरवेशा प्रमुख शाहहरूबाट त्यहाँबाट सुरुवात भयो। अनि सबभन्दा पहिलो कुरो चाहिँ उता वल्लो किराँतमा बस्ने गुरुङ मगरहरूलाई, तामाङहरूलाई चाहिँ अलिकति भुल्याउने कामहरू, अल्मल्याउने कामहरू भयो। त्यसरी हुँदै हुँदै गएपछि चाहिँ अनि त्यहाँको त्यतिखेर हामी प्रान्तीय राज्य थियो। प्रान्तीय राज्यमा त्यहाँको जुन राज्य उहाँहरूको कब्जा गरे, कब्जा गरेर सत्ता नै उहाँहरूको हातमा लिएपछि त्यहाँ जान्जुकेर अब के मात्रै भए, लडाकु सेनाहरू मात्रै बन्न पुगे त्यहाँको स्थानीय अब बसोबासो गर्ने जातिहरू। त्यसले गर्दाखेरि ती प्रशासनमा मात्रै रहने अवस्था, के अरे अवसर पाए। त्यसले गर्दाखेरि त्यसो हुँदै हुँदै जाँदाखेरि अन्तिम पछि गएर यहाँ पूर्वमा बस्ने खम्बु लिम्बू र उताको मगर गुरुङ बिचमा हामी पनि लड्यौँ, हामी पनि झगडा गरेको यस्तै इतिहासहरू छन्। त्यसले गर्दाखेरि यस्तै कुराहरू पनि छ ऐतिहासिक पक्षमा। र अब यतापट्टि साम्जिब मुन्दुम त्यो अवस्थादेखि अलिकति लोप हुँदै आयो। लोप हुँदा आउँदाखेरि अब जस्तो साम्जिब मुन्दुम पहिला उहाँले पढ्नुभएको थियो, त्यो पढ्यो भने चाहिँ मृत्यु दण्ड दिइहाल्ने भए। के गर्ने त, कर्म संस्कार त गर्नु पर्यो। दिउँसो गर्दाखेरि पनि अब उनीहरूले देख्ने भए। अब रातमा गर्नुपर्छ भनेर निर्णय गरेर चाहिँ रातमा, अनि जति पहिला उनीहरूले जुन मानेको थियो, अध्ययन गरेका थिए, त्यही कुराहरूलाई जान्छ मौखिक रूपमा जान्छ वाचन गरेर हो, जति आउँछ त्यति नै वाचन गरेर कर्म गर्न सुरु गरे हो। त्यहीदेखि चाहिँ त्यसको नाम थुतुरी वेद भनेर नामाकरण हुँदै आयो र मुखाग्र जति कण्ठस्थ छ दिमागमा त्यसलाई फलाक्ने परम्परा बस्दै गयो। अब अहिले हामीले अब लगभग 25-30 वर्ष भयो साम्जिब मुन्दुम अब पढ्न सुरु गरेको। हामीले युमालाई कसरी सम्बोधन गर्नुपर्छ, थेबालाई कसरी सम्बोधन गर्नुपर्छ भन्ने कुराहरू हामीले जो के वेद छैन भने पनि हामीलाई खाँचो हुँदैन। अहिले चाहिँ जस्तै गुरु यो त्यसरी एक प्रकारले मुखमा मात्रै सीमित रहेको, फलाकेर मात्रै सीमित रहेको मुन्दुमलाई चाहिँ लिपिबद्ध एउटा सङ्ग्रहित रूपमा, एउटा चाहिँ किताबकै रूपमा चाहिँ कहिलेदेखि प्रकाशन सुरु गरियो? यो किराँत धर्म तथा साहित्य उत्थान सङ्घले यो सोच बनाएको विगत धेरै वर्ष अगाडिदेखि हो। हामी एउटै सूत्रमा बाँधिनुपर्छ, हामी सुध्रिनुपर्छ, त्यो विकृति विसङ्गतिलाई हामीले छोड्नुपर्छ। तङ्बाले सम्मान गर्ने कर्महरू, रक्सीले मातेर लडिबस्ने जस्तो व्यवहारहरू, अनि भोग बलि पूजा गर्ने संस्कारहरूलाई अन्त्य गरी धर्मको दर्शनमा हामी आबद्ध भएर अगाडि बढ्नुपर्छ भनेर अभियान चलाएको लगभग 3 दशक बितिसकेको छ। तर यही कुरा त उहाँहरूबाट सहमत हुँदैन। अब फेदाङमा जीवहरू के भन्नुहुन्छ भने हिजो गरेको कुरा गर्नै पर्छ, युमालाई जुन सुँगुर बिना हुँदैन, माङ्गा नगर्दाखेरि अब कुखुरा बिना हुँदैन भन्ने खालको मान्यता उहाँहरूबाट कहिले पनि हटेन। यही कुरामा मात्रै हामी अलिक फरक छौँ। त्यसले गर्दाखेरि मुन्दुम तिनै हुन्,
आखिरी मुन्दुम फरक होइन। अहिले हामीले सामाजिक मुन्दुम पढेको भने मुन्दुम त्यही हो र उहाँले वाचन गरेको मुन्दुम त्यही हो। अब सृष्टि कसरी बनियो भन्ने कुराहरू त्यही मुन्दुममा पनि त्यही आउँछ भने उहाँहरूकोमा पनि त्यही आउँछ। त्यसो भएको हुनाले हाम्रो चाहिँ के हो त भन्दाखेरि भनाइ भनेको हामी एकदम दर्शनमा चाहिँ जाउँ, धर्म दर्शनमा चाहिँ जाउँ, राम्रो मार्गमा चाहिँ अगाडि बढौँ भन्ने नै हाम्रो चाहिँ उद्देश्य हो। यसरी उहाँहरूले स्वीकारेर आउनुभयो भने मुन्दुम फरक होइन। त्यो मुन्दुम फरक भनेको त्यति नै हो। दिने बेलामा जस्तो अब सुम्बु वादाङ पहिला वादाङ सारे सुम्बु अमे बुको पहिला हामी जोगवाङ फसुम्दी फगिया चारे थलिके सामा चामल सामा क्यामा चामा चाहा फसुम्दी फगिया चाहा अखिले सुगेमा पाङ्गेमा इखीमा मातेर सरिमसे चाङघरेङ नोसोवा काक्लोसे नावलिम्बा सुम्बुचा थाम्नु फसुम्दी फगिया चारे सुम्मे नेमे केम्ने त्यहाँहरू सुइन्दे सुनु युमा अथवा हाङसाम थेबा अथवा ख्वाल थापुमाङ या कुदामाङ होइन सबै देवी देवताहरूलाई यसरी मुन्दुममा उल्लेख छ। तर उहाँ चाहिँ के छ भन्दाखेरि त्यो ठाउँमा पुग्दाखेरि अरू मुन्दुम भन्दा भन्दा लगेर त्यो ठाउँमा पुग्दा दिने बेलाको मुन्दुम सम्बोधन गराइमा यो नासिङ थप्नुले वा जान्छ के अरे वा थाम्नु फाक थाम्नु जान्छ के अरे खपुङ बेरे क्याम तेरो भन्छ उनीहरूले चाहिँ के वा थाम्ले के फाक थाम्ले भन्छ। अब उतापट्टि मुन्दुम गाउँदाखेरि के भन्छ भने छि नामा गन्छ यी ताङ मारे नावा चाहिँ नेस थाक्तुले अल थक्साङ होप्तेरू कुबुवाङ होप्तेरू यङ्गनाङ होप्तेरू कुसाङ होप्तेरू भनेर ल्याउँछ। अनि आखोसम्म त तागेरा माङले निवा फुमाङले मुसोलोङ माङले मुबिवा माङले जान्जु के अरे न थक्सा जोगु कुबुके जोगु जान्जु के पुसागे जोगु घाँसागे जोगु ङागे जोगु पादुङ माधुङ ङागे जोगु ना जान्जु के अरे तक्मीगे जोगु केन्दागे जोगु सागपिताके जोगु फुङबीके जोगु अनि याङसी र म्यान्सामगे जोगु यामिगे जोगु भनेको छ। अब त्यो त हाम्रो मुन्दुम एउटै हो। अनि सम्पूर्ण प्राणी सृष्टि भए पश्चात मात्रै त्यो त अर्धचेतनाको प्राणी मात्रै भएको हुनाले माङको कर्म गर्ने चेतना भएन। सृष्टि भए पश्चात अनि मात्र अन्तिममा मानव सृष्टि बनियो। मानव सृष्टि पनि किराँत सामाजिक मुन्दुम अनुसार 2 पटक मानव सृष्टि भएको हामी पाउँदछौँ। पहिलो मानव सृष्टि बनाउनु भयो, पहिला मान्छेको सृष्टि बनाउनु भयो, मानव त जन्मेकै छैन। मान्छेको सृष्टि बनाउने कोसिस गर्नुभयो। पहिला कोसिस गरेपछि पहिलाको प्रयास चाहिँ गर्दै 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 लाँदाखेरि ठ्याक्कै बेलुका रातिको चन्द्रमाको प्रकाशमय जुन एउटा अवस्थामा मानव अथवा मान्छे बन्न सफल भयो। जस प्राण पस्यो, बोली आयो। अनि त्यसपछि तिमी त चन्द्रमाको प्रकाशसँगै तिमी सृष्टि भएको हुनाले तिमी त लासामिसा के बोखेरो अथवा चन्द्रवंशी भयो है, चन्द्रपुत्र भयो है भनेर नामाकरण गरिदियो सृष्टिकर्ताले रहेछ। र फेरि अनि हुँदै हुँदै जाँदाखेरि त पहिला नम्बर त अब कुद्नु सिकायो, लुक्नु सिकायो, सुत्नु सिकायो, उठ्नु सिकायो, कुद्नु सिकायो, अनि जान्छ के अरे बोल्न सिकायो आदि इत्यादि सिकाउँदै सिकाउँदै लाँदाखेरि कामहरू सिकायो। तर बुद्धि सिकायो, ज्ञान भने रहेछ। त्यसैले गर्दाखेरि अन्तिममा बुद्धि सिकाएर अन्तिममा ज्ञान दिनु खोज्दाखेरि त स्वयं सृष्टिकर्तासँगै उहाँ त आक्रमण गर्ने भिड्ने भयो। त्यसले गर्दाखेरि अब नसकिने पर्यो, ज्ञान दिन नसकिने पर्यो। यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, यो खानु त्यो खानु हुँदैन भन्दाखेरि आफूसँग नै भिड्ने भएपछि अब त्यो ज्ञान दिएर नसकिने अवस्था भयो। अनि उहाँलाई तिमी त म त ज्ञान दिनु खोजेको थिएँ तर ज्ञान लाग्न सकेन, त्यसैले तिमी चाहिँ राक्षस भयो है भनेर माङले अनि त्यो वरदान दिनुभयो। किन चाहिँ तिमी चाहिँ राक्षसी भएर बस्नु भनेर। अनि अब उता राक्षस भयो। अनि त्यसले गर्दाखेरि सृष्टिमा देव र दानव मात्रै थियो। देव र दानव मात्रै थियो। दानवले देवलाई अनि पुरा आक्रमण गरेर जहिले वनमा खेदाइ पठाउने र माङहरू चाहिँ वनवास भएर बस्नुपर्ने अरे, किन जोगिनु पऱ्यो नि त, मूर्खले मार्छ। अनि त्यसो हुँदाखेरि अनि जहिले वनवास। अब के गर्ने, फेरि पनि माङहरू कल्पना गर्नुभएछ। अब चाहिँ सृष्टि फेरि बनाउनु पर्छ र सबभन्दा पहिलो ज्ञान दिनुपर्ने हुँदो रहेछ भन्ने कुरा फेरि पनि सोच बनाएर अनि फेरि पनि सृष्टि बनाउन सुरु गरे। अनि सृष्टि बनाउन सुरु गरेपछि अनि
ठ्याक्कै दिउँसोको सूर्यको प्रकाश च्युतीसँगै बन्न मान्छे बन्न सफल भयो र अनि ऊ चाहिँ ल तिमी चाहिँ सूर्यको प्रकाशसँगै तिमी मानव अथवा मान्छे बन्न सफल भएको हुनाले तिमी चाहिँ सूर्यवंशी सूर्यपुत्र भयो है भनेर नामाकरण गरिदियो र नामाकरण गरिदिएपछि चाहिँ हामी म्यानसाङ नाम्यामिसा यो त्यतिखेरको सृष्टि भएको चाहिँ अनि सानो झिनु भएको मुजिजीमा मुजी नाख्याउनामा भनेर नामाकरण गरे उतापट्टि पहिला भएकाहरू चाहिँ अब उता होरुमाहरू चाहिँ यो के भन्छ सुसारीमा फन्दारीमा भन्ने नामहरू आउँछ है सुसारीमा फन्दारी नामहरू थियो राशिष्णीहरूको चाहिँ अनि उनीहरू चाहिँ चन्द्रवंशी भएर गए अनि यतापट्टि हामी चाहिँ दोस्रो सृष्टि भएको चाहिँ अनि मुजिनामा ख्याउनामा सूर्यवंशी सूर्यको प्रकाशसँगै मात्रै बन्न सफल भएको हुनाले हामी सूर्यवंशी भयौँ र मुजिनामा ख्याउनामा जुन त्यतिखेर पुरुषको सृष्टि भएको थिएन अब अहिले धेरै मुन्दुमा धेरै प्रकारको लेखिएको भए तापनि किराँत सामाजिक मुन्दुम अनुसारले चाहिँ त्यतिखेर पुरुषको जन्म थिएन पुरुष थिएन अनि महिलाहरू मात्रै पहिला सृष्टि भएको छ सायद त्यसैले होला अहिले हामीले कर्म गर्दाखेरि पनि युमालाई पहिला हामी पूजा गर्छौँ सेवा गर्छौँ अनि युमामा पहिला सेवा गरेर मात्रै हामी हिममा गएर थेबामा सेवा गर्छौँ पहिला जन्जकेर युमालाई नै पुकार्नु पर्ने हुन्छ अनि त्यसरी हुँदै आएपछि मुजिनामा ख्याउनामा अब तरुणी अवस्थामा पुगेपछि अनि उहाँ चाहिँ के भने एकदम बिरह चल्नु थाल्यो कुलुङमा हिप्सेमु अनि सामदोरे लोरेल अब साम हेरे हेरेल अब हाबे हाबेल अब मेम्बी कहिले रुङ रुङ लाग्ने कहिले हाँसो हाँस्नु लाग्ने अनि कहिले जुन जो के अरे अब गीत गाउँ लाग्ने त्यस्तै खालको चाहिँ उहाँमा अटोमेटिक त्यस्तो खालको एउटा मानसिक बन्दै गयो मानसिक बन्दै गएपछि अनि संसार डुल्नु भएछ एक दिनको घटना पूर्व दिशामा एउटा तककसिङमा भनेको एउटा बाङ्गाको रुखमा चाहिँ चढेर बसेर यो खुट्टा हल्लाउँदै अनि लाङ फोलो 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 भन्छ अनि खुट्टा नचाउँदै हात नचाउँदै अनि उहाँले त सेउला खेलेर गीत गाउनु सुरु गर्नुभएछ अनि गरी पत्ता टिपेर पत्ता पनि बजाउनुहुन्छ अरे अनि गरी सेउला गाएर सेउलाद्वारा गीत गाउनुहुन्छ पालाम गाउनुहुन्छ अरे आदि इत्यादि हो त्यहीँदेखि किराँत मुन्दुममा सङ्गीत गीत सङ्गीतको आविष्कार सृष्टि त्यो कालदेखि भएर आयो हो त्यसले गर्दाखेरि या साम्बा फेदाङमा या तुम्याङहाङ हाकपारे गाउँदाखेरि साम्लो आतिलाम पोगेबे भनेर आप्तो थाप्ने गर्छन् अनि त्यसरी मुजिनामा ख्याउनामा रे कुहेक्सिन चौगुबा त्यहाँबाट भएर आएको भन्ने कुरा ल्याएन भने थर्ड कप मुन्दुमे ल्याएर छ भनिदिन्छ होइन त्यहाँदेखि नै भएर आएर अनि त्यो पत्ताको उसमा गएर पछिबाट के अरे अब त्यही उसबाट साराङ्गीहरू अथवा तबेलाहरू गिटारहरू के आधुनिक सामग्री बन्दै गयो होइन पहिलाको त मान्दलको सट्टामा त टुङ्गी बाँसको टुङ्ना हो टुङ्नाहरू थियो टुङ्नाहरू बनाएर अनि त्यहाँदेखि होइन बजाउन सुरु गर्यो त्यो पछि आधुनिक भएपछि अब मान्दलको रूप लियो यस्तै अनि त्यहाँदेखि नै सुरु भएर आएर मुजिनामा ख्याउनामा त्यसो बस्दाखेरि सुसौलालावाङ भनेको मन्द गतिमा बग्ने हावा सुरु बना अनि सेउला खेल्दै गीत गाउँदै बस्दाखेरि त तलदेखि त त्यो मन्द गतिमा बग्ने हावा बगेर आएछ र अनि त्यहाँ उहाँको प्रार्थी शरीरमा त अदृश्यमा अप्रत्यक्ष तरिकाले त्यो त पितादेव त्यहाँबाट आउनुभएको थिएछ त्यो कुरा उहाँलाई थाहा भएन तर त्यो आएको हावाले उहाँलाई अति आनन्द दिलायो अति आनन्द कति शीतल आनन्द दिलायो अनि कति आनन्द आयो खुसी लाग्यो तर त्यो चाहिँ अप्रत्यक्ष रूपमा एउटा चाहिँ उहाँको प्रार्थी शरीरमा चाहिँ गर्भ असरणको बन्न पुगेको रहेछ अनि त्यहाँबाट निस्केर उहाँ फेरि डुल्न थाल्नुभयो डुल्दै घुम्दै हिँड्दै गीत गाउँदै अनि पाला अब गीत गाउँदै सेउसेउला खेल्दै हिँड्दै अब समय सायद 10 महिना बित्न पुग्यो होला त्यतिखेर चाहिँ उहाँको शरीरबाट एउटा पुत्रको जन्म भयो र पुत्रको जन्म भएपछि अनि सावायु पुङ्गेम्बा तिमी संसारमा सहस्र मानव सृष्टि गर्ने अथवा मानव फैल्याउने भनेर सावायु पुङ्गेम्बा भनेर नामाकरण गर्यो अनि अब अरू केही छैन
हुनै मुजिनामा ख्याउनामा उहाँ युमा देवीले अनेकन रूप धारण गर्यो। रूप धारण गरेर सावायुकपुङ्गे तन्नेरी भएपछि कुकुरहरू साथ लिएर छेलो हान्दै हिमालतर्फ जाँदा थोसुलुम फियामलुममा भनेर एउटा महिला नारी केटी ठ्याक्क तान बुनी बसेको सुनको तान चाँदीको तान सबै सुन चाँदीको सामग्री बनाएर तान बुन्दै बसेको दृश्य देखा पर्यो। त्यहाँ पुग्दाखेरि उहाँको कुकुरहरू हरायो अनि संवाद आपसमा भयो। त्यो त उही मुजिनामा ख्याउनामाकै एक रूप हो, किनभने संसार सृष्टिहरू पनि पढेको छ। अनि त्यसो भएको हुनाले त्यहाँदेखि फेरि अनि रहँदै बस्दै जाँदाखेरि उहाँहरूको आपसी प्रेममा बाँधिए र माया प्रेममा बाँधिएपछि उहाँबाट एउटा पुत्रको जन्म भयो, स्वयम्भुहाङ भन्ने। अनि स्वयम्भुहाङ जन्म हुँदाखेरि यतापट्टि के भनेदेखि अब उसलाई चाकर गर्ने भनेर खोज्दै जाँदाखेरि यतापट्टि होरुमाहरू मात्रै थिए। अनि होरुमाहरू हुँदाखेरि होरुमाको एकजना पश्चिममा गएर खोजेर ल्याउनु भएछ सुसारीमा भन्ने। अनि त्यसरी जान्छ के अरे चाकर गरिबस्दाखेरि सुसारीमा पनि पो आफ्नो जीवन सङ्गिनी बनाउनु भएछ। अनि त्यसो भएपछि अनि त्यो सुसारीमा बत्ती पनि छोरै जन्मेछ, साङदाङ खेवा भन्ने नाम गरेको। अनि छोरा जन्मेछ र अनि त्यसपछि अनि माथि अब एक दिन बित्यो, 2 दिन 3 दिन 4 दिन महिना बित्यो, अब होला अब वर्षौँ बित्यो होला। 4-5 वर्षको अवस्था भएपछि त्यो नानीहरू अब हुर्किँदै गयो, बढ्दै गयो। अनि त्यसो भएपछि अनि 4-5 वर्षको अवस्था पुगेपछि भने चाहिँ आमाहरूलाई ल जब नानीहरू राम्रो हेर्नु भन्नु, म त संसार डुल्ने मेरो कर्तव्य हो, जिम्मेवारी हो, म त वन जङ्गल डाँडा काँडा संसार डुल्ने मान्छे हुँ, त्यसमा म डुल्न जान्छु भनेर कुकुरहरू लिएर फेरि हिँड्नु भएको छ सायुकपुङ्गेमा। अनि जानुभएको छ ओह्रालो दक्षिण दिशातर्फ जाँदा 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 उँधो जाँदाखेरि चाहिँ अब दक्षिण दिशाको मैदानी भागमा चाहिँ उही त्यस्तो खालको बेलुकी पख एउटा जान्छु के अरे अत्यन्तै सुन्दरी केटी तान बुनी बसेको दृश्य देखा पर्यो। त्यहाँ चाहिँ युसुलुङ मुगुलुङमा भनेर नामाकरण गरेको केटी रहेछ। अनि मुगुलुङमा त्यो माथि फियामलुङमा अनि त्यसरी जान्छ के अरे त्यहाँ पनि त्यस्तै भएछ। उहाँहरूको एक आपस संवाद हुँदै हुँदै कुकुरहरू त्यहाँ हरायो अनि एक आपस संवाद हुँदै गर्दाखेरि कुकुर पनि भेट्नुभयो, छेलो भेट्नुभयो। त्यसपछि अनि जान्छु है अब भने बिदाई माग्दाखेरि त्यो मुगुलुङमाले पनि अब घाम अस्तायो, माइती राजा कहाँ जानुहुन्छ र अब यस्तो के अरे रात पर्ने बेलामा बस्नुहोला, भोलि उज्यालो भएपछि जानुहोस् भनेर अनि सल्लाह दिनुभयो अरे। र त्यही सल्लाहलाई स्वीकार गरेर यसो हेरेको अब साँच्चै नै काम अस्थायी भइसकेको छ भनेर अनि तिमी बस्दा ओर्दा फेरि उहाँहरूको पनि त्यो मुगुलुङसँग नै प्रेम बन्धनमा बाँधिनु भएछ। र बाँधिएपछि त्यहाँ पनि एउटा छोरी जन्मियो, उहाँहरू बिचमा छोरी जन्मियो, लाहादङ्ना नाम गरेकी। अनि त्यहाँदेखि उतापट्टि त्यो फेरि मुगुलुङमा सुत्केरी हुँदाखेरि चाकर गर्ने यसो भनेर जान्छ के अरे खोल्नु जाँदाखेरि त फेरि त्यो राक्षसनी होरुमा सा भन्छ फन्दारीमा भन्ने नाम गरेकी एउटा केटी भेट्नु भएछ र ल्याउनु भएछ। र अनि सुत्केरीले तातो पानीहरू यसो बनाइदिने, सफा गरिदिने, त्यस्तो काम गर्दै रहँदाखेरि फेरि पछाडि त्यही फन्दारीमासँग पनि फेरि प्रेम बन्धनमा बाँधिनु भएछ। अनि त्यसो हुँदाखेरि त्यो फन्दारीमापट्टि पनि एउटा छोरी नै जन्मेछ, लिङदाङ खेवामा भन्ने छोरी जन्मेछ। र तल दक्षिणपट्टि 2टी छोरी, उत्तरपट्टि 2टा छोरा भएछ। र यस्तो यस्तो र सायुकपुङ्गेम्बाले 4 बिहा गर्नुभएछ। अनि त्यही सायुकपुङ्गेम्बाले बसालेको जग अहिले पनि यथावत रहेर आएको छ होइन, रहेर आएको छ। अनि यसले गर्दाखेरि यसरी सृष्टिहरू हुँदै आयो। त्यसले गर्दाखेरि मानव सृष्टि त्यसरी भएर आयो र अनि हामी यसरी भएर आएका छौँ। हजुर चाहिँ अहिलेसम्म यसरी बताउँछ र त्यसले गर्दाखेरि मुन्दुम थुथुरी वेदमा पनि अथवा थुङसापमा पनि त्यही छ, पेसापमा पनि त्यही छ। हामी थुङसाप छ, पेसाप छ। त्यसले गर्दाखेरि थुङसापमा के भयो त भन्दाखेरि थुङसाप चाहिँ 1988 सालको सत्यधर्म मुचुल्का अथवा चुम्लुङले चाहिँ अब यहाँ
10 लिम्बूको 10 तित 17 थुमको 17 रित भन्ने खालको शब्द निर्माण गरेर एक र आपसमा यो जान्नेले धेरै फुलबुट्टा भोरेर मुन्दुम लामो गाउने नजान्नेले 3-4 जन्जोकेर भनेर सकिदिने भएको हुनाले अब उपरान्त चाहिँ सबैको एउटै रफ्तारमा हुने गरी यिनै सामाजिक मुन्दुमलाई वाचन गरेर अनि त्यहाँदेखि प्रयोग गरेर तपाईँले कर्म गर्नु भनेर नै महागुरुले पहिलो प्राथमिकतालाई दिएको छ। त्यसले गर्दाखेरि अब नभन्दै नै त्यस्तै छ। अब तम्रपारको कर्म र तम्रपारको कर्म संस्कारमा फरक छ। तम्रपारीकै पनि हाम्रो यता आठराईको भिन्नै छ, मास्तिर तम्बर खोलाको भिन्नै छ, मिवा खोला थुमको भिन्नै छ। त्यस्तो प्रकारको आफ्नो कर्म संस्कार नमिल्ने भएको हुनाले अब यो सामाजिक मुन्दुमद्वारा चाहिँ एकरूपतामा आउनुपर्छ र अनि एउटै बराबरी मुन्दुम वाचन पनि हुने भएको हुनाले यसरी गर्दै जानुपर्छ भनेर नै महागुरु फाल्गुनले 1988 सालमा सत्यधर्म मुसुल्का बनाउनु भएको हो। गुरु जस्तै त्यसपछि नि त्यसरी 88 सालमा बन्यो, लगभग अहिले लगभग त्यही 88-89 वर्ष लगभग भइसकेको अवस्था छ। यो अवस्थासम्म आइपुग्दाखेरि पनि हाम्रो विशेषतः किराँत लिम्बू अथवा किराँत समुदाय चाहिँ एक हुन सकिरहेको अवस्था छैन। यो चाहिँ छुट्टै पछि अझ केही पनि भयो भने हिन्दूकरण गर्यो फाल्गुनन्दले भन्नेसम्मको पनि छ। यहाँ शङ्ख घन्टी डमरू यो त यज्ञ कुण्डका कुराहरू पनि छन्। अब त्यसमा पनि म आउँछु। तर 88-89 वर्ष बितिसक्दाखेरि पनि त्यसरी एकरूपता हुन नसक्नुको पछाडि चाहिँ के देख्नुहुन्छ गुरुको अनुभवमा? धन्यवाद छ यहाँलाई। यो वास्तविकता के हामीले बुझ्नु पर्यो भने महागुरुको जन्म 1942 साल कार्तिक 25 गते हो। त्यसपछि उहाँको 7-8 वर्षको उमेरमै ज्ञान प्राप्त गर्नुभएको छ। त्यसपछि उहाँ एउटा ज्ञान प्राप्त गरेर पनि अब परिस्थितिले होला सायद बाध्य गरायो होला। उहाँको पारिवारिक स्थिति बुझ्दाखेरि अत्यन्तै दुःख लाग्दो स्थितिहरू छ। उहाँ 6 वर्षको उमेरमा छुट्याएर एक्लै बसाइसराई पठाइएको कुराहरू छ, जानुभएको कुराहरू। अनि त्यसपछि अब अंशमा 4 जुत्ता मकैहरू 1 माना कोदोको पिठोर परेको इतिहासहरू छ। विडम्बना के छ के यहाँ। त्यसैले नै होला उहाँको दाजु माइला दाजु लाहुरे हुनुहुन्थ्यो। उहाँ दाजुलाई भेट्न जाने क्रममा उहाँ दाजुले अब यस्तै दुःख छ जहाँ पनि यहाँ बस भनेर सायद यो भन्छ ब्रह्माको जन्जोकेर एउटा छाउनी पल्टनमा उहाँलाई भर्ती हुने काम पनि भयो। हुँदै आउँदाखेरि उहाँले अब धर्म प्रचार व्यापक रूपमा गर्दै आउनुभयो। धर्म प्रचार गर्दै आउनुभयो। अब त्यतिखेर पनि उहाँको कार्यकालमा पनि महागुरुको कार्यकालमा पनि त्यति सहज थिएन। त्यसले गर्दाखेरि सारिकन पामेन्दङलाई थुकेकेम जातिरो तर मेलेरेमनो बा कैसे इसं मेलेरेमनो बरु बा याङतिरो हुँगे म्याङसाङ बा मानबा जोगे मे ओ अनसाम यो जोगे म भाङ भनेर महागुरुले बोल्नु भएको कुराहरू पनि छ लिखित रूपमै। अनि त्यसले गर्दाखेरि किराँत धर्मले विकास रूप लिन पाएन। हाम्रोमा जन्जोकेर विकृति विसङ्गति बसालेको थियो अथवा जरा गाडेको थियो। त्यसले त्यो विकृति विसङ्गतिलाई हट्न सकेन। अब बहुबली पूजाहरू हट्न सकेन। अनि जाँड खाने रक्सी खाने अब होइन मादक पदार्थ सेवन गर्ने अनि जन्जोकेर अब नसालु चिजहरू सेवन गर्ने जस्ता अभक्ष्यहरू अब कुकार्यहरू कुकर्महरू त्यतिकै रह्यो। त्यसले गर्दाखेरि अब कसैले पनि वास्ता गरेनन्। अहिले 2 पुस्ता आइपुग्दा पनि अहिले पनि त यत्रो व्यापक जन्जोकेर हुँदाखेरि पनि अहिले पनि त मान्छेहरूमा त्यही नै बढी मात्रामा प्राथमिकता दिएको पाइन्छ होइन। अब त्यसैले गर्दाखेरि अब यो जबसम्म मान्छेमा त्यो चेतनाको ढोका खोलिँदैन तबसम्म बाहिरको संसार हामी देख्न सक्दैनौँ। यो आँखाले देखेकोले मात्र त यो त एउटा
यो आँखै लोभिएर यो त लोभ मात्रै यसले त जन्म गर्छ अरू केही पनि जन्म दिँदैन जबसम्म मान्छेको दुईटा आँखा हुन्छन् तर हेर्दैमा बाहिर दुईटा छ तर यो दुईटाको एउटै अर्थ हुन्छ तर दुईटा भन्नाले एउटा बाहिरिया हेर्ने आँखा एउटा भित्रीय हेर्ने आँखा हुँदो रहेछ त्यसले गर्दाखेरि त्यो बाहिरको आँखा मात्रै खोलिएर जीवन सार्थक नबन्दो रहेछ त्यसो भएको हुनाले जबसम्म भित्रको आँखा खोलिँदैन तबसम्म वास्तविक कुरा थाहा हुँदैन मानवीयता के हो अमानवीयता के हो के गर्नाले मानवीयता झल्किन्छ के गर्नाले अमानवीयता झल्किन्छ भन्ने कुराहरूको त्यो विवेकहरू त्यो आउन सक्दैन त्यसैले गर्दाखेरि अब त्यो ठाउँमा पुग्नको लागि चाहिँ अब हामीले चेतनाको ढोका खोलिनै पर्छ चेतनाको ढोका खोल्नुलाई हामीमा जान्थ्यो के अरे सबभन्दा पहिलो कुरो त खानपानमा शुद्धि आउनुपर्छ जबसम्म खानपानमा शुद्धि आइएन तबसम्म जान्थ्यो के अरे हामी चेतनाको ढोका खोलिँदैनौँ नखोलिएपछि अब हामीले अहिलेको समाजमा हाम्रो समाजहरूमा हामीले जाँड नखाउन रक्सी नखाउन हौ अब जो के अरे मादक पदार्थ सेवन नगरौँ अब त मानसिक बनाउनु पर्छ हिजो के सभ्यताको चरमचुली पुगेका जो के अरे हाङसा माङसाहरू हाङचोलुङ माङचोलुङमा पुगेका ती जो समाजका सन्ततिहरू आज यो एउटा दुर्गतिमा छौँ यो अवस्थामा छौँ त्यसो भएको हुनाले अब हाम्रो दिमागहरू बनाउँदै लानुपर्छ चेतना बनाउन लानुपर्छ मान्छे जो कहाँबाट कहाँ पुगिसके मान्छे जुन चन्द्रमा पाएर टेकिसके मङ्गल ग्रहमा जो बस्तीयोग्य जो ठाउँहरू बनाइसके त्यसले गर्दाखेरि आज संसारलाई जो एउटा विशाल यो ब्रह्माण्डलाई एउटा जो सानो डालु जस्तो बनिदिएको छ अमेरिका बस्ने एउटा साथीसँग नेपालमा बस्ने साथी बिचको हेरहार गरेर बस्ने माध्यम र स्रोत साधनहरू बनाएको छ यसले गर्दाखेरि मान्छे कहाँबाट कहाँ पुगिसके हो त्यसैले गर्दाखेरि अब हामी पुग्नुपर्छ त्यसो हामी सिक्नुपर्छ त्यो अभियानमा अगाडि लाग्नुपर्छ भनेर किराँत धर्मले यत्रो ठुलो जनको अभियान चलाइराखेको अवस्थामा पनि अहिले हिजो दोषारोपण हिन्दूको हिन्दूले मात्रै जाँड रक्सी खाने त हामीले त याक थुङ्बा याक बनेको लगाउने हो थुङ्बा बनेको पिउने हो भनेर उल्टो व्याख्या विश्लेषण गरेर अनि त्यहाँदेखि पुरा मूर्ख भएर अन्धो भएर बस्न चाहन्छन् त्यसले गर्दाखेरि यही कुरामा छ त्यसले गर्दाखेरि हामी प्रतीक्षा छौँ आशावादी छौँ यो हामीले गरेर नहुँदो रहेछ समयले मात्रै मान्छेलाई बाध्यता बनाउँदो रहेछ समय र परिस्थिति पक्कै आउँछ अब अहिले जुन चाहिँ हामीले भोगिरहेको छौँ एउटा कोरोना भन्ने अचानक यो नसुनिएको कुरा कहाँबाट आएर यहाँ फैलिएको छ यो जुन चाहिँ चमेराबाट कोही पैदा भयो भन्छ कसैले जुन चाहिँ कुखुराको मासुबाट पैदा भयो भन्छ कसैले सुँगुरको मासुबाट पैदा भयो भन्छ र अहिले अध्ययन अनुसन्धानमा चाहिँ विशेष गरेर मासुबाट नै जुन चाहिँ पैदा भएको कुराहरू यहाँ प्रमाणित भइसकेको छ यसले गर्दाखेरि यस्ता कुरा आयो भने मात्रै मान्छेको अलिकति चेतनाको ढोका खोलिन्छ कि बा मान्छेहरू अलिकति के अरे ट्र्याकमा आउँछन् कि यसले गर्दाखेरि अब मान्छेले भनेर नहुँदो रहेछ महागुरु त्यत्रो रुएर जानुभयो र पनि केही भएन वर्तमान गुरु आएर यत्रो जनको अभियान चलाउनु भयो र पनि अझै पनि केही भइरहेको छैन त्यसैले गर्दाखेरि सबभन्दा पहिलो कुरो त हामीले आफैले भोगेको कुरा हो हिजो विगतमा हामी जान्छौँ त्यो सेवन गर्दा त्यो संस्कार त्यो प्रविधिमा रहँदाखेरिको हाम्रो अवस्था कस्तो थियो र हाम्रो दिमाग कस्तो थियो सोचाइ कस्तो थियो र हाम्रो बोली वचन कस्तो थियो र अहिले हामी जान्छौँ के अरे सुधार भएर किराँत धर्ममा आबद्ध भएर हामी कर्म गर्दै आउँदाखेरिको हाम्रो सोचाइहरू हाम्रो बोली वचनहरू हाम्रो हिँडाइहरू हाम्रो रहनसहनहरू सामाजिक वातावरणहरू कस्तो भएर आएको भन्ने कुरा त आकाश र पाताल फरक भएर परिवर्तन भएर आएको छ हो अत्यन्तै सान्दर्भिक कुराहरू छ जस्तै गुरु अब मैले यहाँसँग जिज्ञासा राख्न खोजेको विषय चाहिँ जस्तै प्राय धेरैले के छ भने पछिल्लो समय किराँत धर्मले चाहिँ यो यज्ञ सेवा गर्छ अथवा झरू हवन गर्छ खानुपर्ने ठाउँमा अझ त्यो चाहिँ आगोमा पोलेर यो के गरे हो भन्ने खालको पनि एउटा जिज्ञासा छ हाम्रो मुन्धुम अनुसार चाहिँ यो खास के भन्छ अब उता हिन्दूले गरिराखेको कुरालाई चाहिँ यता किराँतमा ल्याएर अहिले चाहिँ यसरी हिन्दूकरण गरियो फाल्गु नन्दले गराएर त्यो अहिले अङ्गीकार गरिरहेको छ भन्ने कुरा पनि छ खासमा यो यज्ञ सेवा भनेको के हो र हाम्रो किराँत धर्म मुन्धुम वेद अनुसार यसलाई
के भन्छ? धन्यवाद छ। म त्यही प्रसङ्गमै जोड्न खोजिरहेको छु र अलिकति हामीले सबभन्दा पहिलो कुरो त अध्ययन र अध्यापनमा जानुपर्छ। हरेक कुराहरू हामी झट्टै हेरेर मात्रै चिन्न सक्दैनौँ, किनभने काली जेम्बर भन्ने एउटा हुन्छ, एउटा सुन्तोला हुन्छ, त्यो पर राखेर हेर्दाखेरि उस्तै उस्तै देखिन्छ। अब त्यो कुन सुन्तोला हो, कुन चाहिँ काली जेम्बर हो भनेर चिन्नको लागि चाहिँ त्यसलाई फुटाएर खानै पर्छ, अनि मात्रै यो यसको चाहिँ रस गुलियो रहेछ, यसको रस अमिलो रहेछ भन्ने कुराहरू थाहा हुन्छ। नभए हेरेर मात्रै चाहिँ थाहा हुन सक्दैन, किनभने खाएको छ भने थाहा पाउँछ, नभए त थाहा हुँदैन। रङ एउटै छ होइन, आकार प्रकार एउटै छ, तर रस फरक छ हो। त्यसले गर्दा कुनै पनि वस्तुलाई हामीले चिन्नुपर्छ भने, त्यसको वास्तविकता बुझ्नुपर्छ भने मेरो मान्यता चाहिँ के छ भने त्योभित्र डुब्नै पर्छ। पानीको गहिराइलाई नाप्नु यदि पर्छ भने त्यो थर्मोमिटर मात्र होइन, त्यो के अरे हामीले त्योभित्र गहिराइमा डुब्नै पर्छ, कतिसम्म आउँदो रहेछ भन्ने कुराहरू हो। त्यसले गर्दाखेरि अनि मात्रै पानीको गहिराइ हामी नाप्न सक्छौँ। यसैले गर्दाखेरि कि यन्त्र लाउनै पर्यो। अब हामी चाहिँ म चाहिँ के अनुरोध गर्न चाहन्छु भने सम्पूर्ण अब यो युट्युब च्यानल हेरेर बस्नुहुने श्रोताजीहरूलाई मेरो व्यक्तिगत सिङ्गो किराँत धर्मले चलाएको अभियान होइन, प्रवाह गरेको सन्देशहरू, किराँत धर्म गुरुका सन्देशहरू अब यसरी नै रहेको छ। सबभन्दा पहिलो कुरो चाहिँ हामीले आफैलाई चिन्ने कोसिस गरौँ, आफूले चिन्ने कोसिस गरौँ। म को रहेछु र के रहेछु र वास्तविक मेरो उत्थान र पतन के कहाँ रहेछ भन्ने कुराहरू हामीले सबभन्दा पहिलो कुरो चिन्नु आवश्यक पर्छ कि। र त्यसपछि हाम्रो जातीय संस्कार संस्कृति प्राचीन सनातन कसरी गरेर आए र हाम्रा जातिको पुर्खा युग पुरुषहरू को थिए भन्ने कुरा जानेर युग पुरुषहरूले हामीलाई के दिएर जानुभएको छ, याङले के तपाईँ हामीलाई दिएर जानुभएको छ, सौदुङ्गीले उहाँले के दिएर जानुभएको छ, कान्देन हाङले के दिएर जानुभएको छ, माबुहाङले के दिएर जानुभएको छ, तपाईँ हामीलाई दिएर जानुभएको छ नि उहाँहरूले हो। त्यो कुराको गहिराइमा जानुपर्छ र अध्ययन अध्यापनमा जानुपर्छ, अनुसन्धानमा जानुपर्छ, अनि मात्रै वास्तविक कुराहरू हामी बुझ्न सक्छौँ हो, चिन्न सक्छौँ। अब मैले गुरुबाट अलिकति संक्षिप्तमा मैले यसको जवाब चाहेँ, जस्तै यज्ञकुण्ड र योमा किन समानता अथवा के छ यसको बारेमा? म त्यही प्रसङ्गमा आउँदैछु। त्यसैले गर्दाखेरि अब चासोक सेवा भन्ने मुन्दुम छ। चासोक सेवा भनेको चाहिँ हामी प्रकृति पूजक हौँ किराँतीहरू, प्रकृतिवादी र प्रकृति पूजक। त्यसै गुणा सम्पूर्ण प्रकृतिले सृष्टि सृजना गरेको, अब यो खाने पदार्थ, पिउने पदार्थहरू, अब हरेक चिजहरू यो तागना भूमाङले सृष्टि गर्नुभयो होइन। तागना भूमाङ सृष्टि गरेपछि यो ब्रह्माण्डमा सावायकुमाङ सावाई अरमाङ भन्नेहरू छन्। 8वटा दिशामा 8वटा देवताहरू राख्नुभएको छ एउटा पालेको रूपमा। अनि 9वटा ग्रह छन्, 8वटा अष्टयोगिनीहरू छन्। अनि त्यहाँदेखि तपाईँको ताम्बुङ तेलाहरू छन्, पुङसाममाङ कुदा माङजान जोकेर खौचमा तेने तक्का बचो खुथुङदामा भन्नेहरू छन्। युमामाङ थेबामाङ कुल इष्टदेवको रूपमा हामी पूजा गर्छौँ। अवामाङ छ। अब मुन्दुङमा के छ भने तिमीहरू भनेको यतापट्टि हामी चाहिँ माङसा परेको छौँ है। मुजिनामा ख्याउनामा जब त दोस्रो सृष्टि भएको सन्तानहरू चाहिँ माङसामा परेको छौँ, किनभने विवेकशील र ज्ञानशील जीवन बनाएर माङले गर्ने कर्म चाहिँ तपाईँ हामीलाई हस्तान्तरण गर्नुभएको छ। अब मेरो गर्ने काम तिमीहरूले गर्नुपर्छ, तिमीहरूले थाम्नुपर्छ है भनेर हामीलाई सुम्पिदिएर माङ अलप अदृश्यमा रहनुभएको छ। माङ त यहीँ हुनुहुन्छ तर अदृश्य हुनुहुन्छ हो। र त्यो कर्म गर्ने जिम्मेवारी भने चाहिँ किराँत वंश नामसामी शाहहरू। अब के भनिएको छ भन्दाखेरि
थिबोङ या अथवा सावयाहाङ किराँत आबुला सानो फोवा सासी फोवा किन भन्यो भने फो भने कान्छा हो कान्छा किन भनियो त भन्दाखेरि दोस्रो हामी सृष्टि भएको हुनाले कान्छा हो त्यसले गर्दै पहिलो तुम्बा सन्तान त अब आर्यनहरू भए दोस्रो कान्छा पुत्र चाहिँ हामी मङ्गोलियन किराँत वंशहरू भयौँ र यसरी आबुला सानो फोवा सासी हिनी थामेन्दिङ मारेको याम्बे ओ थिबोङला हाम्रो कियोङ्गी थिबोङला केरे मेनु इक्सा खाम्बे मामाङलेको याम्बे ओ सवान के बोखी एके अङ मा थामेन्दिङ मारे कुभक्तुङ ओ केनेसी अङ मामाङले कुनु आखी कि धुम एके अङ नासिङ थप केहिङ आसी अल्लो थामेन्दिङ मारे कुभक्तुङ नो कि उहाँ आसिर के बेगी अङ्क यो थामेन्दिङमा इक्सादी खाम्बे मामाङले कुयाम्बे उल्लङ्घन कि दोरुम अल्लो हे उनु इक्सादी खाम्बे मामाङले कुयाम्बे ओ मेन्साङ्गे नाम यामी सारे चामाचा मामाङले कुनुवाखी इंगा थासुङाङ वारो चुगुङा वारो थामेन्दिङ मामाङ इक्सादी खाम्बे माङले कुनुवाखी गो थिमान कि बात थिबे कि लजी भगरो चामाचा माकी चामाचा कद्रामा चामाचा खियामा चामाचा पयामा चामाचा अच्छा चामाचा के अब चामाचा खियामा है चामाचा जन्जेको हक्सीमा चामाचा मासीमा के अरे उनका थामेन्दी के मामाले कुयाम्बे हो मामाले कुनुवा खी केसुपा केलिम्बा केथुपा क्याहाङबा केसोबा के अरे उनका जोगोङनेहरू थासुङनेहरू मेन्छन् मुन्दुङमा के छ भने तिमीहरू भनेको यतापट्टि हामी चाहिँ माङ्सा परेको छौँ है मुजिनामा ख्याउनामा जब त दोस्रो सृष्टि भएको सन्तानहरू चाहिँ माङ्सामा परेका छौँ किनभने विवेकशील र ज्ञानशील जीवन बनाएर मागले गर्ने कर्म चाहिँ तपाईँ हामीलाई हस्तान्तरण गर्नुभएको छ अब मेरो गर्ने काम तिमीहरूले गर्नुपर्छ तिमीहरूले थाम्नुपर्छ है भनेर हामीलाई सुम्पिदिएर माग अलप अदृश्यमा रहनुभएको छ माग त यहीँ हुनुहुन्छ तर अदृश्य हुनुहुन्छ हो र त्यो कर्म गर्ने जिम्मेवारी भने चाहिँ किराँत वंश नामसामिसाहरू अब के भनिएको छ भन्दाखेरि थिबोङ या अथवा सावयाहाङ किराँत आबुला सानो फोवा सासी फोवा किन भन्यो भने फो भने कान्छा हो कान्छा किन भनियो त भन्दाखेरि दोस्रो हामी सृष्टि भएको हुनाले कान्छा हो त्यसले गर्दै पहिलो तुम्बा सन्तान त अब आर्यनहरू भए दोस्रो कान्छा पुत्र चाहिँ हामी मङ्गोलियन किराँत वंशहरू भयौँ र यसरी आबुला सानो फोवा सासी हिनी थामेन्दिङ मारेको याम्बे ओ थिबोङला हाम्रो कियोङ्गी थिबोङला केरे मेनु इक्सा खाम्बे मामाङलेको याम्बे ओ सवान के बोखी एके अङ मा थामेन्दिङ मारे कुभक्तुङ ओ केनेसी अङ मामाङले कुनु आखी कि धुम एके अङ नासिङ थप केहिङ आसी अल्लो थामेन्दिङ मारे कुभक्तुङ नो कि उहाँ आसिर के बेगी अङ्क यो थामेन्दिङमा इक्सादी खाम्बे मामाङले कुयाम्बे उल्लङ्घन कि दोरुम अल्लो हे उनु इक्सादी खाम्बे मामाङले कुयाम्बे ओ मेन्साङ्गे नाम यामी सारे चामाचा मामाङले कुनुवाखी इंगा थासुङाङ वारो चुगुङा वारो थामेन्दिङ मामाङ इक्सादी खाम्बे माङले कुनुवाखी गो थिमान कि बात थिबे कि लजी भगरो चामाचा माकी चामाचा कद्रामा चामाचा खियामा चामाचा पयामा चामाचा अच्छा चामाचा के अब चामाचा खियामा है चामाचा जन्जेको हक्सीमा चामाचा मासीमा के अरे उनका थामेन्दी के मामाले कुयाम्बे हो मामाङले कुनुवा खी केसुपा केलिम्बा केथुपा क्याहाङबा केसोबा के अरे उनका
जोगोङ नेहरू थासुङङ नेहरू मेन्सन रिकाङ अल्ल हेन आखिरी काङ तो माबी फाल्ले ओखे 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 जोगे म्याङ तोले मे अल्ल इक्सा खाम्बे कुयाम्बे ओ माङहारे मुखुन्ची मोराजे मी माङेन मी माङेन यहाँले लतबा कन मेमा नीति खाजोङ हा अन के अरे लथुङ सिमी जोकमा मेनी अनि को nga लथुङ सिमी आमेतुम य लथुङ सिमी आमेतुम हे नो एकिरो लथुङ सिमी एका यो माङयो आसाप्तुङ माङयो आसाप्तुम माङयो केन्जे थे त भने उन्छे तारना बुमङले इक्सा खाम्बे नाम चाहिँ आख्याङ चौगुबी आखिरी चौगुबी कला भन्छन् एकिरी हेन इक्सा खाम्बे अखिरी चौगु कला अबा चाहिँ हेन चाहिँ माङयो साप्न चाहिँ इक्सा खाम्बे चौक नाबा यो त्यो यताला र फाङतालाको कुरा छ नि क्या हेनु हेन चाहिँ तारना बुमङले नाम चाहिँ इनेसुले जम्मा नुसी परिपा खामुवा भनेको 7 रङको माटो हुन्छ अरे सेतो कालो पहेँलो नीलो हरियो रातो 7 रङको सप्तरङ्गी माटो हुन्छ त्यो माटो चाहिँ ठ्याक्कै लगेर राखेर यसरी ब्रह्माण्ड बनाउनु हो तर हेन चाहिँ अल्ल त्यो मुन्दुम त सृष्टिको मुन्दुम त धेरै लामो छ अल्ल तागेर संक्षिप्त जाँदा मात्रै हामी चट्टै छोटो छोटो मात्रै कुरा गरेका हौँ त्यति सजिलो त थिएन त्यति सजिलो भएन अनि त्यसो गरेर त्यो माङयोक जस्तो नेपालीमा चाहिँ के भन्छ रेखी भन्छ रेखी भन्छ रेखा कोरेकोलाई रेखी भनेको हो यसले गर्दाखेरि हामी चाहिँ माङयोक भन्छौँ र इक्सा खाम्बेक बनाउँदाखेरि तारडाङ कसरी बनाउनु भयो भन्ने बारेमा चाहिँ यस्तो प्रकार बनाएको भन्ने कुरा त यहाँको शरीरमा स्वयं माग दिनु भएर बोल्नु भएको कुरा र यसरी गर्नुहोस् भनेर मागले दिनुभएको कुराहरू हो जसअनुसार हामीले त्यो गर्दै आएका छौँ अब त्यहाँनिर हामीले ngaladung सेमी हो भने 5 तला यलादुङ समय हो भने 9 तलाकै बनाउनु पर्छ त्यो गहिराई गहिराई 9 तलाको हुँदो त्यो चाहिँ पृथ्वीदेखि मुनि 9 तला छ पृथ्वीदेखि माथि 9 तला छ र यो 9 तलाको बीचमा हामी छौं त्यसो भएको हुनाले जम्मा यो ब्रह्माण्ड भनेको 18 तलले बनेको छ भन्ने किराँत सामाजिक मुन्दुमले प्रस्ट्याएको छ र अब लदुङसिमी तक्तेनमा 9 तलाको गहिरो स्टेप बनाउँछौँ हामी यतापट्टि सेवा गर्ने ठाउँ युमाथेबा हिम्माङ अथवा सेवा गर्ने ठाउँ माङहिममा 9 तलाको जन्जुकेर मठ हामी उठाउँछौँ त्यहाँ 9 तलाको हुन्छ र त्यो पृथ्वीदेखि माथि कुरा हो लदुङसिमी चाहिँ पृथ्वीदेखि मुनि कुरा हो यसरी 9 तलाको गरेर चाहिँ 18 तलले यो ब्रह्माण्ड बनिएको छ भन्ने कुरा हो र त्यो तलाको पनि के नाम होला नि कुरो हैन जस्तै लोक छ नि हैन लोक छ यो अब यो लोक सबै अब कण्ठस्थ चाहिँ आएको छैन है म आगामी दिनहरुमा म यसलाई स्पष्ट गरौँला अनि यो 18 लोकले बनेको छ यो संसार हिन्दू शास्त्रमा चाहिँ 14 लोक बनेको छ तर किराँत धर्मदर्शनमा चाहिँ 18 लोकले बनेको छ त्यसले गर्दाखेरि अहिले अध्ययन अनुसन्धान गर्दाखेरि विज्ञान सम्बत पनि यो किराँत धर्मले जुन मानेको नै विज्ञान सम्बत पनि अहिले ठरिन आएको छ र अब त्यसो गरेर यलादुङ सेमीमा 8 वटा हामी लिङ्ग गाड्छौँ ngaladung सेमीमा 5 वटा गाड्छौँ लिङ्ग गाड्छौँ त्यो चाहिँ के हो त भन्दाखेरि ngaladung सेमीमा पञ्चतत्वको नै प्रतीक हो यलादुङ सेमीमा चाहिँ अष्टदेवताहरूको प्रतीक हो सावाईको माङ हो त्यसले गर्दाखेरि सावाईको माङ त्यो माङहरूको चाहिँ झण्डा हो त्यो लिङ्गको अर्थ भनेको चाहिँ जस्तो अहिले पनि किराँत धर्मको झण्डा आफ्नै प्रकारको छ मुस्लिमको झण्डा आफ्नै प्रकारको छ तपाईको जुन के अरे अन्य अब विभिन्न धर्मको झण्डा आफ्नै प्रकारको छ अनि यतापट्टि राजनीतिक क्षेत्रमा पनि विभिन्न पार्टीहरू छन् विभिन्न पार्टीहरूको आफ्नै प्रकारको झण्डाहरू छ त्यो झण्डा हेर्ने बित्तिकै यो पार्टी रहेछ भन्ने कुराहरू हामी चिनिहाल्छौँ
आफ्नो सङ्केत सङ्केत त्यसले गर्दाखेरि अब सिङ्गो जन्जुके हामी इन्डियामा जाउँला अरे नेपालको जन्जुके अब तपाईँ सिङ्ग्रीको रङको झन्डा फरफरीको छ भने अहो नेपालको झन्डा सूर्यचन्द्र भएको झन्डा छ भने नेपालको झन्डा छ भन्ने कुरा हामी चिनिहाल्छौँ। अब भारतको आफ्नै प्रकारको छ, अमेरिकाको आफ्नै प्रकारको छ। अब त्यसले गर्दाखेरि माङहरूले पनि आफ्नै झन्डा लिएर बसेका हुन्छन्। उहाँको चिन्ने प्रतीक आफ्नै झन्डा छ। पूर्वमा बस्ने देवताको पूर्वकै जन्जुके उसको माङको झन्डा छ। अब आग्नेय बस्ने आग्नेयको जन्जुके माङको झन्डा छ। दक्षिणमा बस्ने त दक्षिण र उहाँकै नाममा दिएको झन्डा हो त्यो। र त्यसपछिको भनेको त इदुङ हामी राख्छौँ। इदुङ भनेको सम्बन्ध। अब यो त हिन्दू संस्कारसँग त बिल्कुलै मिल्दैन, किनभने हिन्दू संस्कारमा यो मण्डप बनाउँदाखेरि त्यो तला तलाको हुँदैन, कुण्ड उहाँहरूको त सिधा खरोल मात्रै बनाइन्छ। त्यो बनाइ तरिकाहरू पनि एकदम फरक छ, स्थापना पनि फरक छ। किनभने उहाँहरूले लासो राख्नुहुन्न, उहाँहरूले माङ्जा राख्नुहुन्न, देव कलश पनि हामी जति राख्नुहुन्न, एक दुईवटा राख्नुहुन्छ। अब त्यो भिन्न कुरा हो है। र हरेक कुरामा अनि उहाँहरू त अब कुशको जन्जुकेर ऋषिहरू बनाएर झाँसको राख्नुपर्छ। हामी कुशको ऋषि बनाएर राख्दैनौँ। अनि उहाँहरू सबभन्दा पहिला गौवतले चोखिनुपर्छ। हामी गौवतलाई त हामी अशुद्ध मान्छौँ। त्यसो भएपछि के मिल्यो त? अब कहाँबाट मिल्यो? पाङदाङ भनेको आकाशको प्रतीक हो। आकाशलाई मान्ने कि नमान्ने, तर कहाँ ताङसाङमाङ भनेर मान्ने कि नमान्ने? तर के ताङसाङमाङ भनेर मानियो भने उसलाई चाहिँ प्रतीक रूपमा हामीले स्थापना गरेर हामी मानेको हौँ। त्यो जो के अरे तपाईँको बिचमा रातो हुन्छ त्यो सूर्य हुन्, सूर्यको प्रतीक हो। अनि बिचको रातो त्यो चाहिँ सूर्य नाम हो। त्यसले गर्दाखेरि माथि राखेको त्यो आकाश हो, तर ताङसाङमाङ भनेर। अनि अब त्यसरी गरेर इच्छा खाम्बे तर ताङसाङमाङ केजन सूर्यमेदीमा चबथुङमाङको प्रतीक रूपमा हामी त्यहाँ स्थापना गरेर अनि सावाईको मसावाई र फाङसामा याच्याङहरूलाई स्थापना गरेर हामी त्यहाँ त्यसरी कर्म गर्छौँ। रेखी लगाउने तरिका मिल्दैन, त्यसको जोकेर बनाउने तरिका मिल्दैन। आकाश पताल फरक छ। परदेखि यसो हेर्दै चिन्न सकिन्छ र त्यसले गर्दाखेरि जसले त्यो भित्र गइदिनु भएको छैन, जसले पर अलग्गै तपाईँको जोकेर 2 माइल परदेखि हेरेर त्यो तिमीहरू हिन्दू जस्तो भयो गर्यौ भन्छ भने त्यो चाहिँ म चाहिँ सिधै अन्धो भनिदिन्छु, त्यो चाहिँ महामूर्खै भनिदिन्छु। त्यसले गर्दाखेरि उहाँले त्यसरी भन्नुभन्दा पहिला उहाँ यदि बुद्धिमानी हो भने उहाँले त्यहाँ गएर डुब्नुपर्छ, हेर्नुपर्छ। हिन्दूले कसरी गर्छ, किराँतले कसरी गर्छ, कसरी पूजा गर्छ, कसरी के गर्छ, माङ्गाले कहाँ कहाँ स्थापना गर्छ, हिन्दूले कसरी कहाँ कुन ठाउँमा कुन देवता स्थापना गर्छ, यता हाम्रो कहाँ हो के हो। अनि त्यसले गर्दा त्यो कुरा सबै जान्नुपर्छ। अनि मात्रै यदि मिल्यो भने उहाँले हामीसँग अनि भन्नु सक्नुहुन्छ। होइन भने त्यो सिधै त्यसरी भन्छ भने हामी उहाँले चाहिँ मूर्खभन्दा अर्को संज्ञा दिँदैन। पक्कै विषयवस्तुको बारेमा र यति कुराकानी भइसकेपछि पक्कै तपाईँहरूलाई जानकारी भयो होला र स्पष्ट हुनु पनि भयो होला। अझ यसको बारेमा गहन अध्ययन गर्नको लागि त विशेषतः बढिहाल्नु भयो। सबैभन्दा पहिला त गहिरीमा डुब्नै पर्छ गुरु, होइन? अनि गुरु जस्तै हाम्रो अब माङचिगकहरू विशेष गरेर माङ सामग्रीहरू चाहिँ ढोल, झेम्टा, डमरू, शङ्ख, घन्टी, त्रिशूल यी यावतहरू यी चिजहरू छन्। अनि शङ्ख, घन्टी, डमरूहरू चाहिँ प्रायः अलिकति पहिलादेखि पनि देखिँदै आएको, प्रायः हिन्दूहरूले नै प्रयोग गर्दै आएको छ। र जसरी शिवले नै अब त्रिशूलहरू डमरूहरू बजाएको त्यो एउटा हामी फोटोहरूमा पनि देख्न पाउँछौँ, होइन? त्यो पनि कथन छ। जस्तै त्यो हिसाबले पनि चाहिँ हाम्रो अहिले अब किराँत धर्ममा प्रयोग हुने बाजाहरू पनि अब त्यसरी पनि अघि अब यज्ञको कुरा आउँदाखेरि त्यो पनि त्यसरी कपी गरी हो अथवा उताबाट ल्याइयो, त्यसपछि कमण्डलको कुराहरू ल्याइयो। हाम्रोमा चाहिँ के छ यसको अर्थ चाहिँ किराँत धर्मले के भन्छ? अब त्यही हो, अघि मैले भनिसकेको छु। कहिलेको दिन कहिलेको रात। अब यो 12 घन्टाको दिन 12 घन्टाको रात। हामी दिनमा थियौँ, दिन अन्त्य भयो, रात आयो। रातमा घुमिबस्दाखेरि अल्बली बस्दाखेरिको ती जो के अरे
समस्या कुराहरू हुन्, त्यतिखेरका कर्म संस्कारका कुराहरू हुन्। त्यसले गर्दाखेरि नै जब धर्म बिग्रिएपछि संस्कार बिग्रिन्छ, संस्कार बिग्रिएपछि कर्म बिग्रियो, धर्म बिग्रिएपछि कर्म बिग्रियो, कर्म बिग्रिएपछि संस्कार बिग्रियो, संस्कार बिग्रिएपछि संस्कृति बिग्रियो, संस्कृति बिग्रिएपछि जाति नै बिग्रियो। हो, यही दुर्दशामा हामी परेको हुनाले अब झट्टै हामीले चिन्न नसक्नु सान्दर्भिक पनि हो। त्यसले गर्दाखेरि म यसमा सहमत छु, तर बुझ्ने कोसिस चाहिँ गरौँ, मेरो अनुरोध छ। र अब हामीले बाजा भन्ने माङको बाजा हो। नेपालीमा शिवजी भन्छ, हामी हाङसाम भन्छौँ। नेपालीले आकाश भन्छ, हामी तरक ताङसाङ भन्छौँ। नेपालीले सूर्य भन्छ, हामी नाम भन्छौँ। के किराँतीले मान्ने सूर्य अर्कै छ, हिन्दूले मान्ने सूर्य अर्कै छ। आजको संसारले मान्ने सूर्य एक हो। आज अमेरिकामा अहिले रात परिराखेको छ, तर यही सूर्य पृथ्वी घुम्दै जाँदाखेरि यही सूर्य भोलि जान्छ क्या त्यहाँ उदय हुन्छ भनेपछि त्यही एउटा सूर्यले संसार ब्रह्माण्डलाई प्रकाश दिएको छ। आखिरी जुनसुकै शब्दले पुकारे पनि माग त हुनै हुन्, माग त फरक छैन। त्यसले गर्दाखेरि अब हामी हाङसाम थेबा भन्छौँ, नेपालीमा शिवजी भन्छ। जसले हाङसाम थेबा मान्दैन भने हाङसाम थेबाले चलाएको कुनै पनि सामग्री ऊ चलाउँदैन पनि, हाङसाम माङ के हो थाहा पनि हुँदैन पनि। तर हाङसाम माङलाई जसले मान्छ, जसले पूजा गर्छ भने हाङसाम माङले चलाएको बाजा बजाएर हाङसाम माङलाई खुसी बनाउँछ हो। यो वैज्ञानिक पक्षले अत्यन्तै स्वास्थ्यमा पनि लाभदायक छ। शङ्ख बजाउनाले नसार तन्दुरुस्त हुन सक्छ। यति मात्र होइन, आध्यात्मिक दृष्टिले शङ्खको आवाजले भूतप्रेत हट्ने कुरा हुन्छ। अनि माङको जन्जोकेर राम्रो प्रकारको आवागमन हुन्छ। त्यसैले यो पनि एउटा धार्मिक मान्यताहरू छन्। अब माङ डम्बरुले हाङसाम थेबा प्रसन्न हुनुहुन्छ, घन्टीले हाङसाम थेबा प्रसन्न हुनुहुन्छ। त्यसले गर्दाखेरि माङलाई खुसी बनाउनु छ हामीले, माङलाई खुसी बनाएर हामीले जन्जो के अरे आशीर्वाद ग्रहण गर्नु छ हो। त्यसैले गर्दाखेरि जसले हाङसाम थेबा मान्दैन भने उसले विरोध पनि गर्छ, हाङसाम थेबा पनि मान्दैन। हाङसाम थेबा युमा मान्छ भने युमा मान्नेले जुन जो के थुन्चे प्रयोग गर्छ, युमा मान्नेले खुर्मी प्रयोग गर्छ। हाम्रो प्रत्येक मन्दिरमा थुन्चे छ, हामीले जन के अरे खुर्मीहरू राखेका छौँ, माङ खुर्मीहरू। अनि हिन्दूले पनि त राख्छ नि, त्यो युमा मान्नेले हिन्दूले राख्दैन र थुन्चेहरू। बुढी बाजुहरूले थुन्चे राखेको हुन्छ, खुर्मीहरू राखेको हुन्छ हो। त्यसो हुँदाखेरि के त त्यो अब किराँतीकरण भयो भने कि हिन्दूकरण भयो भने। त्यसले गर्दाखेरि यसमा हामीले विवाद गर्नु मूर्खता सिवाय केही पनि होइन। यसले गर्दा जसले माङ हाङसाम थेबा अथवा शिवलाई पूजा गर्छ भने उहाँले चलाएको बोकेको सामग्रीहरू हामी प्रयोग गर्छौँ, यसमा कुनै दुई मत छैन। त्यसले गर्दाखेरि यो कुरा आदरणीय श्रोताज्यूहरूले यो बारेमा चाहिँ प्रसङ्ग नउठाइदिनु हुन पनि हामी अनुरोध गर्न चाहन्छौँ। यदि चित्त बुझेको छैन हामीसँग प्रत्यक्ष रूपमा आएर बुझ्न समेत पनि हामी यो विषयमा बुझिदिनु हुन पनि हामी यहाँलाई अनुरोध गर्न चाहन्छौँ। तर पर गएर त्यसरी विरोध गरेर हिँड्नु भनेको उहाँले जो किराँत धर्मको विरोध गर्छ भने ऊ आफ्नो अनुहारमा थुकिराखेको छ, आफ्नै अनुहार आफ्नो जीवनलाई विरोध गरिराखेको छ, त्यो सिवा अरू केही पनि होइन। त्यति सन्दर्भिक कुरो। अब हामी अन्त्यमा छौँ, अन्तिममा अब एउटै मात्रै क्वेसन राख्छु गुरुलाई। किराँत धर्म दर्शनको मूल उद्देश्य के हो गुरु अन्तिममा? धन्यवाद छ राजेन्द्रज्यूलाई। किराँत धर्मको मूल उद्देश्य विश्व शान्ति मानव एकता हो। विश्व शान्ति र मानव एकता को सिद्धान्त किराँत धर्मले अवलम्बन गरेको छ। यहाँ कुनै धर्म सानो, कुनै धर्म ठुलो, कुनै धर्म जान्छ पुरानो, कुनै धर्म नयाँ, अनि कुनै जात ठुलो, कुनै जात सानो, कुनै जात मझौले, यस्तो खालको सिद्धान्त किराँत धर्मले बोक्दैन।
किराँत धर्मले सम्पूर्ण संसारको मानव एकतै हो, यही सिद्धान्त बोकेको छ। प्राचीन कालदेखि आफ्नै समुदायले आफ्नो जातीय को रूपमा नामाकरण गर्दै गयो। त्यसले गर्दा आफ्नै त्यो समूहले आफ्नै प्रकारले संस्कार संस्कृति स्थापना गर्दै गए। त्यसले गर्दाखेरि आज संसारमा 12वटा धर्महरू विद्यमान छ र यिनै 12वटा धर्मले चलाइराखेको छ। तर आज धर्मले हामीले धार्मिक दृष्टिले हेर्दाखेरि धर्म र धर्म बिचको वास्तविक धर्मको जुन चाहिँ के अरे धर्म चलाउने कार्यकर्ता जीवहरूले धर्मविद जीवहरूले धर्मको वास्तविक कुरा बुझेको जस्तो हामीलाई लाग्दैन। किन भन्दाखेरि आज धर्म बिचको लडाइँ छ, धर्मले मतान्तर छ। त्यसले गर्दाखेरि त्यस्तो हुनु हुँदैन। त्यो धर्मले बोकेको सिद्धान्त होइन, जन्माएको सिद्धान्त होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ मान्छेको एकदम भुल र गलत हो। त्यसले गर्दाखेरि सबै धर्म समानता हो। सबै धर्मले एउटै उद्देश्य बोकेको हुन्छ, आखिरी समाज सुधार र मुक्ति। समाज सुधार र मुक्ति र मान्छे समाजमा कुलत प्रवृत्तिमा जानु हुँदैन। कुलत कुप्रवृत्ति कुसंस्कार कुरीति गर्नु हुँदैन, अहङ्कार गर्नु घमण्ड गर्नु हुँदैन, ईर्ष्या गर्नु हुँदैन, लोभ गर्नु हुँदैन, व्यभिचार गर्नु हुँदैन, रिस गर्नु हुँदैन, राग गर्नु हुँदैन, चोर्नु हुँदैन, लुट्नु हुँदैन, ढाँट्नु हुँदैन, गरिब दुखीले अपहेलन गर्नु हुँदैन, अपाङ्ग असहायलाई जुन चाहिँ दुःख दिनु अपहेलन गर्नु हुँदैन, घृणा गर्नु हुँदैन। सबै आत्मसम्मान हो र सम्पूर्ण जुन चाहिँ प्राणी जगत जस्तो अब साहसी प्राणीहरू सबैमा आत्मसम्मान सम्झेर व्यवहार गर्नुपर्छ। आजको संसारको यो कुनै पनि विद्यमान यो 12 धर्मले सिद्धान्त यही नै बोकेको छ। आज किराँत धर्मको सिद्धान्त पनि यही छ। त्यसो भएको हुनाले अब सबै विद्यमान धर्म र धर्मबीच हामी धार्मिक सहिष्णुता र अनि सामाजिक सद्भाव आपसी सहयोगको कुरालाई एकदमै व्यावहारिक पक्षमा ल्याएर हामीले कायम गरेर सहअस्तित्वको रूपमा हामी अगाडि बढ्दै जानुपर्छ भन्ने किराँत धर्मले यो सिद्धान्त अवलम्बन गरेको छ। हजुर, अत्यन्तै महत्त्वपूर्ण समयमा गुरुले अत्यन्तै सान्दर्भिक कुराहरू र धेरैजनाको जिज्ञासाको विषयहरू पनि थियो। पक्कै यो जिज्ञासाबाट धेरै कुराहरू थाहा पाउनुभयो र यहाँहरूको जिज्ञासा पक्कै यहाँहरूले पाउनुभयो होला होइन। जिज्ञासाको कुराहरू पक्कै पाउनु होला भन्ने हामी अपेक्षा गर्छौँ। गुरुको अत्यन्तै यो महत्त्वपूर्ण समयमा अत्यन्तै व्यस्तताको बावजुद पनि आज हामीलाई अत्यन्तै महत्त्वपूर्ण समय दिनुभयो। गुरुको एकदमै सुस्वास्थ्य दीर्घायुको कामना गर्छु। मागले सदैव आशीर्वाद प्रदान गर्दै जाउन् र गुरुको हरेक कदमहरू अगाडि बढिरहन्। यो महत्त्वपूर्ण समयको लागि गुरुलाई म धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद छ। नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।